बच्चा हामी मम्मी मलाई सीबीसी वर्ड सिकाइदिनुस् न भन्छ भन्ने सीबीसी मलाई थाहा छैन के त्यो नभएपछि मलाई मैले बताउन सक्दिनँ नि त अहिले हामी वर्ड गर्छौँ सीबीसी है सीबीसी भनेको कन्सोनेन्ट भावेल कन्सोनेन्ट 26 वटा लेटर हुन्छ 21 वटा कन्सोनेन्ट 5 वटा भावेल जस्तो कि सीबीसी वर्डमा सीबीसी अब सिएटी क्याट र सिएआर कार भनेको के भयो यो चाहिँ के भयो कन्सोनेन्ट है यो भने चाहिँ अब सिबिसी वर्ड बुझ्नु भएपछि हजुरले बच्चालाई एक्सप्लेन गर्न सक्नुभयो नि त यो रहेछ भनेर है अब यसमा अनुसार फिलोसफी अनुसार जाँदा त हामी पिङ्क स्किम ब्लु स्किम र ग्रिन स्किम भनेर जान्छौँ बच्चाहरूलाई चाहिँ पोलिटिकल साउन्ड सिकाउने जस्तो हाम्रो पालामा हामीले पढ्दाखेरि एप्पल भने पनि भइहाल्यो एप्पल भन्छ नि बच्चाको प्रोनाउन्सिएसन फरक छ पहिला हामीले कार भने अहिले कार भन्छ त्यो उच्चारण गर्ने तरिका फरक पऱ्यो नि त्यसलाई चाहिँ हामी पोलिटिकल साउन्ड भन्छौँ है त्यो चाहिँ फरक पार पर्छ अनि सिम्पल सिकाउँदाखेरि पनि सिबिसी वर्ड भनेको अगाडिको लेटर सी कन्सोनेन्ट हो ए भवेल हो टी कन्सोनेन्ट यसलाई चाहिँ हामी भन्छौँ सिबिसी त्यसबाट हामी सुरु गर्छौँ होइन अर्को चाहिँ हामी अर्को चाहिँ हजुरहरूको ग्रुपमा जाँदाखेरि इङ्ग्लिस ग्रुपको कुरा गरिरहेको छु है फ्यामिली वर्ड भनेर सुन्नु चिनिन्छ होइन फ्यामिली वर्ड हाम्रो परिवारमा एउटा कुरा सबैको कमन हुन्छ त्यहाँ केटा होला केटी होला बच्चा होला सबैलाई एउटा कुरा कमन सुन्नुहुन्छ के हुन्छ भन्नुहोस् त मेरो आफ्नो परिवारमा हामी सबैको थर एउटै हुन्छ है थर एउटै हुन्छ नि परिवारमा होइन थर एउटै हुन्छ होइन बिहे गरेपछि आजकल हामी आफ्नै माइतीको थर लेख्छौँ त्यो अलग कुरा होला तर त्यो परिवारलाई त जस्तो म कोइराला हो मेरो सर गौतम हो तर मेरो घरमा गौतम परिवार भन्नुहुन्छ नि त कोइराला परिवार हुँदैन होइन मेरो बच्चा अटोमेटिकली गौतम हुन्छ र म जुन घरमा बिहे गरेर जान्छु त्यो घरमा त गौतम नै बढी हुन्छ नि होइन त्यो भएर परिवारमा एउटै कमन सबभन्दा पहिला हुने भनेको थर हो है त्यसलाई के त्यस आधारमा हामी फ्यामिली वर्ड त्यही वर्डलाई लिएर फ्यामिली वर्ड भनेको हुन्छौँ हजुरहरूको बच्चाको किताबमा नि फ्यामिली वर्ड भनेर बढी आएको हुन्छ है जस्तो यो केलामा मैले ओटी छ नि ओटीलाई मैले मेरो फ्यामिलीको सरनेम बताएँ ल बुझ्नलाई सजिलो है ओटी फ्यामिली वर्ड भन्नुहोस् भने चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ ओटीमा पर्ने फ्यामिली वर्ड भनेको पी है पिओटी पट पोट नभन्नुलाई पट होइन है बच्चा पनि पोट हुन्छ फेरि है अनि अहिले टिचरहरूले यो बनाइराख्नु भएको छ होइन बच्चाले ओटी ओटी भनेर सम्झिसके कि अब अगाडि त एकवटा लेटर मात्र बुझ्यो भने पुग्छ उनीहरूलाई पिओटी पट सिओटी पट डिओटी डट जिओटी एचओटी हट यो चाहिँ तपाईँहरूको बच्चाहरूको सबैको किताबमा फ्यामिली वर्ड सबैको किताबमा छ है यसलाई चाहिँ बनाउन अब यो टिचरहरूले यहाँ बनाउनुमा चाहिँ यो घरमै पनि हजुरलाई बनाउन गाह्रै छैन अझ हामीले यहाँ नच्यादिउँ भनेर यसरी पनि बनाइरहेको छौँ होइन यो घरमा बनाउन सकिन्छ नि यो बच्चाले यतिकै पनि पाना पल्टाइ पल्टाइकन सिक्न सक्ने किनभने पढ्दाखेरि पिओटी पट भनेर कतिचोटि घोक्नुपर्छ तर यो चाहिँ खेली खेली सिके जस्तो गरेँ नि हो यसरी पछाडि एउटै आउने अगाडिको लेटर मात्रै थपेर बनाउनेलाई हामी यसलाई भन्छौँ फ्यामिली है र यो लेटरलाई भन्छौँ हामी सिबिसी वर्ड सिबिसी वर्डमा चाहिँ अगाडि र पछाडिको एउटै पर्छ भन्ने छैन तर एउटा कुरा कमन के हुन्छ अगाडि कन्सोनेन्ट हुन्छ पछाडि भवेल हुन्छ फ्यामिली वर्डमा के हुन्छ पछाडिको सबैको एउटै हुन्छ